नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दोभासे दिपा थापा। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 87 दल सहभागी हुने भएका छन्, जसका लागि 4वटा दल संयुक्त रूपमा सहभागी हुँदैछन् भने प्रतिनिधि सभाको निर्वाचनका लागि 79वटा निर्वाचन चिन्ह रहने निर्वाचन आयोगले जनाएको छ। आजको समाचारमा आगामी निर्वाचनमा सहभागी हुने दलको विवरणको प्रसङ्ग, त्यस्तै देशभर बढ्दै गरेको डेङ्गु रोगको खबर र सल्यानमा युवाहरूले करोडौं लगानी गरेर सञ्चालन गरेका उद्योगहरू धमाधम बन्द हुँदै गरेको समाचार पनि हामीसँग छन्। तर सुरुमा प्रमुख समाचार। आगामी प्रतिनिधि सभा चुनावमा 87वटा राजनीतिक दलले भाग लिने 4वटा दल संयुक्त समूहमा सहभागी हुँदै चुनावका लागि 79वटा निर्वाचन चिन्ह रहने। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोगका बिरामीहरू बढ्दै देशका 60 भन्दा बढी जिल्लामा डेङ्गु फैलिसकेको रोग नियन्त्रण महाशाखाको तथ्याङ्क। दाङमा स्वदेशी वर्णशंकर मकै रामपुर 10 को व्यावसायिक उत्पादन सुरु। विदेशबाट आयात हुने मकैको वर्णशंकर बिउलाई प्रतिस्थापन गर्ने योजना। र पहिलो T20 क्रिकेटमा नेपालको सुखद सुरुवात। नेपालद्वारा केन्या 5 विकेटले पराजित। समाचार अब विस्तारमा। आगामी प्रतिनिधि सभा चुनावमा 87वटा राजनीतिक दलले भाग लिने भएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा चुनावमा भाग लिनका लागि 87वटा दल दर्ता भएको जनाएको हो। त्यसमध्ये एकल रूपमा सहभागी हुने दलको संख्या 75 रहेको आयोगले जनाएको छ। त्यस्तै संयुक्त समूहमा सहभागी हुने दलको संख्या 4वटा रहेको आयोगले जनाएको छ। आयोगका अनुसार प्रतिनिधि सभा चुनावका लागि 79वटा निर्वाचन चिन्ह रहेको छ। त्यस्तै प्रदेशतर्फ सबैभन्दा बढी 75वटा दल सहभागी हुने भएका छन्। त्यसपछि बागमती प्रदेश सभा चुनावमा 72 दलले भाग लिनेछन्। त्यसैगरी प्रदेश 1 मा 70, गण्डकीमा 66, लुम्बिनीमा 68, कर्णाली र सुदूरपश्चिम प्रदेशमा 64 दल सहभागी हुने भएका छन्। प्रदेशतर्फ पनि संयुक्त समूहमा सहभागी हुने दलको संख्या 4-4वटा रहेको आयोगले जनाएको छ। मङ्सिर 4 गते हुने संघ र प्रदेश सभा निर्वाचनका लागि मतदानको नामावली ओडाबाटै अध्यावधि गर्न थालिएको छ। प्रदेश निर्वाचन कार्यालय लुम्बिनीले दाङको घोराहीमा अन्तर्क्रिया गरी यही भदौ 13 गतेदेखि 15 गतेसम्म फोटो सहितको मतदाता नामावलीमा नाम भएकाहरूको नामावली अध्यावधि गर्न लागि जनाएको छ। मतदाता नामावली सम्बन्धित ओडा कार्यालयमै पठाएर मृत्यु भएका, नागरिकता त्यागेका तथा 2 स्थानमा नामावली भएकाहरूको नाम हटाई नामावली अध्यावधि गर्न लागि प्रदेश निर्वाचन कार्यालय लुम्बिनीका प्रमुख नारायण भट्टराईले जानकारी दिनुभयो। दाङमा आगामी निर्वाचनका लागि 4,19,449 जनाको नाम मतदाता नामावलीमा समावेश भएको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोगका बिरामीहरू बढ्न थालेका छन्। गएको 1 महिनामै डेङ्गुको 700 भन्दा बढी केस भेटिएको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। गएको पुस महिना यता झण्डै 1150 जनामा डेङ्गु पुष्टि भएको छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको भेक्टर कन्ट्रोल सेक्सनका प्रमुख डाक्टर गोकर्ण दाहालले गएको वर्षभन्दा यस वर्ष डेङ्गुको बिरामी बढेको बताउनुभयो। गत वर्ष 2078-79 को मा 530 पुष्टि भएको थियो। यस वर्ष भदौको पहिलो सातामै 1100 भन्दा बढी डेङ्गुका बिरामी भेटिएका छन्। महाशाखाले तथ्याङ्क अनुसार अहिले देशका 60 भन्दा बढी जिल्लामा डेङ्गु फैलिसकेको जनाएको छ। बागमती र लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै डेङ्गुका केस पुष्टि भएका छन्। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोगका बिरामीहरू दिन प्रतिदिन बढ्दै गएका छन्। गएको 1 महिनामै डेङ्गुको 700 भन्दा बढी केस भेटिएको तथ्याङ्क छ। यसै सन्दर्भमा आज हामीले डेङ्गु नियन्त्रण गर्न कसले के गर्नुपर्ला भनेर कपिलवस्तुका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। पछिल्लो समय कपिलवस्तुका विभिन्न स्थानीय तह अन्तर्गतका गाउँहरूमा अहिले डेङ्गुको संक्रमण बढेको छ र हामीले के देखेका छौँ भन्दा नजिकका स्वास्थ्य संस्थाहरूमा पनि डेङ्गुका बिरामीहरू देखिरहेका छन्। र यसले गर्दा अब के जरुरी देखिन्छ भन्दा डेङ्गुबाट कसरी बच्ने र बचाउने तर्फ
जिल्लाका सम्पूर्ण पालिकाहरूले र त्यहाँ रहेका स्वास्थ्य संस्थाहरूले एकदम अग्रसर भएर काम गर्नुपर्छ र डेङ्गुबाट बच्न सक्ने सचेतनामूलक कार्यक्रमहरू पनि चलाउन जरुरी हामीले देखेका छौँ भने अर्कोतर्फ स्वयं हरेक नागरिकहरू डेङ्गुबाट बच्नलाई के कस्तो उपायहरू अपनाउन सकिन्छ, कसरी बच्न सकिन्छ भनेर हरेक नागरिक नै सतर्क हुने बेला आएको छ। यो स्थानीय तहले विशेष गरेर यो जनचेतनामूलक कार्यक्रम गर्न आवश्यक छ। यो दिउँसोमा टोक्ने भएको हुनाले यसमा विशेष गरेर सरसफाइमा ध्यान दिनुपर्नेछ र स्थानीय एफएमओले जानकारी गराएका छन्। त्यति नभएर स्थानीय तहले जिम्मा दिएमा यो डेङ्गु रोग कन्ट्रोल गर्न केही थप टेवा पुग्छ भन्ने विश्वास लिएको छु। जिल्लामा रहेका 10 स्थानीय तहले निकै सचेतना र सतर्कता कार्यक्रम सञ्चालन गर्नुपर्छ। लामखुट्टेको टोकाइबाट चाहिँ बच्नुपर्छ। पानी, फुलको गमला, कुलरहरूमा चाहिँ लामखुट्टेलाई चाहिँ फुल पार्न दिन हुँदैन। स्थानीय निकाय, स्वास्थ्य कार्यालयले संयुक्त रूपमा प्रयास गर्नुपर्छ। सरसफाइमा विशेष ध्यान दिनुपर्छ र औषधि छर्किन तुरन्त औषधि चाहिँ यसको विषादी छर्केर लामखुट्टे मार्ने प्रयास गर्नुपर्दछ र सबै आफै सजग भएर झुल लगाएर बस्नुपर्ने र अन्य सावधानीको उपायहरू चाहिँ गऱ्यो भने यो डेङ्गुबाट चाहिँ बच्न सकिन्छ। सचेतना चाहिँ जगाउन जरुरी छ। यो फोहोर मैला अनि सरसफाइको बारेमा चाहिँ सहर बजारतिर र गाउँघरमा चाहिँ यसको विभिन्न माध्यमबाट सचेतना जगाउने र यसबाट चाहिँ बच्नको लागि चाहिँ खास गरी लामखुट्टेबाट सर्ने रोग भएको हिसाबले बस्ने उपायहरू अपनाउनको लागि विभिन्न स्वास्थ्य कार्यालयहरूले यसको बारेमा जनचेतना जगाउनु पर्छ र यो नियन्त्रणमा आउन सक्छ। यो डेङ्गुबाट बच्नको लागि सबैभन्दा पहिला सुरक्षा र सरसफाइमा ध्यान दिनुपर्छ। विशेष गरेर घर वरिपरि चाहिँ थुप्रिने जुन फोहोर पानीहरू छन् जहाँ चाहिँ डेङ्गुका लार्भाहरू हुन सक्छन् त्यसलाई चाहिँ सरसफाइ गर्ने र त्यसै गरी डेङ्गुको चाहिँ सङ्क्रमण भएको शङ्का लागेमा चाहिँ त्यसलाई तत्कालै उपचार गरेर त्यसको चाहिँ आवश्यक चाहिँ उपचारका विषयलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ। यौन तथा प्रजनन स्वास्थ्य र अधिकारमा सबैको पहुँच पुर्याउन लुम्बिनी प्रदेशका र स्थानीय सरकारले प्रतिबद्धता जनाएका छन्। यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सम्बन्धी दाङको खुराईमा भएको प्रदेश स्तरीय भैरवी कार्यशालामा सहभागी प्रदेश सरकारका मन्त्रीदेखि स्थानीय सरकारका जनप्रतिनिधिले प्रतिबद्धता व्यक्त गर्नुभएको हो। कार्यक्रममा सहभागी मन्त्री तथा स्थानीय तहका जनप्रतिनिधिहरूले लुम्बिनी प्रदेशका प्रजनन उमेर समूहका सबै व्यक्तिहरू विशेष गरी सीमान्तकृत र जोखिममा परेका समुदायका सबैमा गुणस्तरीय यौन तथा प्रजनन स्वास्थ्य सेवा र सूचनाको पहुँच पुर्याई विद्यमान शिशु, बाल तथा मातृ मृत्यु दरलाई उल्लेख्य रूपमा घटाउने प्रतिबद्धता जनाउनु भएको छ। कार्यक्रममा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री इन्द्रजित चौधरीले प्रजनन स्वास्थ्य सुरक्षा र अधिकारको विषयमा सबैले ध्यान दिनुपर्ने बताउनुभयो। पछिल्लो 24 घण्टामा 444 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने कोरोना भाइरसको संक्रमणका कारण 3 जनाको ज्यान गएको छ। पीसीआर र एन्टिजेन गरी 4954 जनाको नमुना परीक्षण गर्दा 444 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 307 जना संक्रमित निको भएका छन्। अहिले नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 4179 रहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सल्यानमा सरकारी कार्यालय तथा स्थानीय तहले वर्षेनी सिपमूलक तालिम प्रदान गरी जिल्लामै उद्योगी तयार गरेसँगै करोडौं लगानीमा युवाले स्थापना गरेका उद्योगहरू धमाधम बन्द हुन थालेका छन्। यस वर्ष मात्र 37 वटा उद्योग बन्द भएका छन् भने 5 वर्षको अवधिमा 267 वटा भन्दा बढी उद्योग बन्द भएका छन्। अब मैले 1 करोड लगानी गरेर यो साबुन उद्योग गरेँ र सफल हुन सकिनँ। राज्यबाट केही पनि सेवा सुविधाहरू केही पनि प्राप्त गर्न सकिनँ मैले। अब जति पनि यसमा मैले लगानी लगाएको छु यो सम्पूर्ण लगानीहरू मैले अब विदेश गएर तिर्नुको बाहेक अरू केही पनि विकल्प रहेको छैन। सल्यान शारदा नगरपालिका 1 श्रीनगरका प्रकाश बुढाथोकीले 2077 सालमा 1 करोड लगानी गरेर साबुन उद्योग स्थापना गर्नुभयो। उहाँको साबुन उद्योग केही वर्ष राम्रो चले पनि 2 वर्षदेखिको कोरोनाका कारण बन्द छ। यस्तै 7 वर्ष खाडी मुलुक बसेर फर्किएका नुवाकोटका सुमन तामाङले पनि 2074 सालमा श्रीनगर बजारमै करिब 20 लाख लगानी गरेर कपास उद्योग स्थापना गर्नुभयो। उहाँलाई पनि प्रकाशको जस्तै समस्या आइलाग्यो। सल्यानमा युवाले सञ्चालन गरेका अधिकांश उद्योग बन्द भएका छन् भने केही भएका उद्योग पनि जेनतेन चलाउन मुस्किल परेको छ। अहिले म मेरो यो उद्योगमा लगानी गरेको चाहिँ मैले खाडी मुलुक गएर हैन कमाएर यहाँ लगानी गरेको हैन। अब यहाँ मेरो त्यत्रो 20 लाख रुपैयाँ लगानी हालेर लगानी गयो हैन, त्यत्रो लगानी गरेर केही कमाउँछ भनेर केही आम्दानी हुन्छ भनेर गर्यो हैन, खासै यसमा फाइदा भएन, फाइदा निस्किन। हाम्रो उद्योगमा पनि अब यहाँ काम गर्ने भाइहरू छन् 3 जना जति, उनीहरूलाई अहिले तलब दिनै गाह्रो भएको छ, मलाई धौधौ भएको छ। उनीहरूलाई काम दिनलाई पनि मैले अरू मेसिनहरू जोडेँ, अरू मेसिनको काम गरिरहेको छु। जस्तै तोरी पेल्ने काम भएको छ, अनि बेसार पिस्ने काम भएको छ। मेरो खास जडीबुटी उद्योग थियो। जडीबुटीको अहिले मार्केटै नभए हुनाले, माग नै नभए हुनाले मेरो गत साल निकालेको तेल पनि गएको छैन, खासै बिक्री नै भएको छैन, त्यस्तै स्टक छ। लगानी गरे अनुसारको प्रतिफल पाउन नसकेपछि विदेशबाट फर्किएर व्यवसाय रोजेका युवाहरू फेरि विदेश पलायन हुने सोचमा छन्। आम्दानी कम र विभिन्न ठाउँमा कर बुझाउनु पर्ने भएपछि केही उद्योग धराशायी भएका छन्, जसका कारण आफ्नै खर्च धान्न मुस्किल छ। सिप भएको जनशक्ति भए पनि उत्पादित सामग्रीले बजार नपाउँदा उद्योग बन्द गर्नुपर्ने बाध्यता एकातिर देखिएको छ भने अर्कोतिर युवा रोजगारीमा राज्यको सहयोग पनि पर्याप्त देखिँदैन। उद्योग वाणिज्य सङ्घहरूले पनि उहाँहरूले उत्पादन गरेको वस्तुहरूलाई बजारीकरण गर्ने कुरामा हामी त निरन्तर लागेका छौँ। हिजोको दिनदेखि लागेकै छौँ र आजको दिनमा पनि लागेका छौँ। र यसै गरेर हामी मात्रै नभएर स्थानीय सरकारहरूले पनि उहाँहरूले चाहिँ उत्पादन गरेको वस्तुहरूलाई बजारीकरण गर्नेतिर ध्यान पुर्याउनुपर्छ। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयमा 3200 उद्योग दर्ता भएकोमा 5 वर्षको अवधिमा 2067 उद्योग बन्द भएका छन् भने यो वर्ष मात्रै 37 उद्योग बन्द भएका छन्। केही उद्योग बन्द हुने अवस्थामा पुगेका छन्। अहिले धमाधम उद्योग खारिज गरेर युवाहरू वैदेशिक रोजगारीको बाटो रोज्न थालेका छन्। अब अहिले उद्योग चलाउने मान्छे एकदम सीमित हुनुहुन्छ, जसले पुरानो पहिलेदेखि चलाउनु भएको छ उहाँहरू मात्रै हुनुहुन्छ। नयाँहरू चाहिँ नयाँ दर्ता भएका मान्छेहरू अक्सर चाहिँ खारेजतिर पनि लाग्नु भएको छ र वैदेशिक रोजगारीलाई बढी पहिलो अवसरको रूपमा लिएको बुझेको छु मैले। वर्षेनी उद्योगहरू बन्द हुँदै जानुले रोजगारीमा चुनौती थपिएको छ। स्थानीय आवश्यकताको छनौट गरी व्यावसायिक योजना बिना गरिने लगानीले मुलुक समृद्धिको दिशामा अघि बढ्न सक्दैन र विदेश पलायन हुने क्रम पनि रोकिँदैन। यसतर्फ सरकारवाला निकायले समयमै ध्यान दिन जरुरी छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। संरक्षित वनका रूपमा रहेको सुर्खेतको काँक्रेबिहार क्षेत्रमा स्थानीयको अतिक्रमणले क्षेत्रफल घटेको अनुमान गरिए पनि नयाँ नक्साङ्कनमा क्षेत्रफल बढेको पाइएको छ। सरकारी तथ्याङ्कमै फरक क्षेत्रफलको अन्योन्यता हटाउन नापी प्राविधिकको टोलीले नापजाँच गर्दा क्षेत्रफल बढे पनि अतिक्रमणको विषयमा सरकारी निकायहरूबीच विमति रहेको छ। सुर्खेतमा रहेको काँक्रेबिहार संरक्षित वन झण्डै 49 वर्षपछि नक्साङ्कन गर्दा क्षेत्रफल बढी भएको पाइए तापनि वन क्षेत्र अतिक्रमणका विषयमा सरकारी निकायहरूबीच मतभेद भएको छ। यसअघिको नक्साङ्कनमा 167 हेक्टर, राजपत्रमा 175 हेक्टर र हाल भएको नक्साङ्कनमा 176 हेक्टर क्षेत्रफल देखिएको छ। डिभिजन वन कार्यालय, नापी कार्यालय, मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय र वीरेन्द्रनगर नगरपालिकाका प्राविधिक टोली नाप जाँचमा खटिए पनि वन क्षेत्र अतिक्रमणका बारे कार्यालयहरूबीच विमति रहेको छ। जति चाहिँ व्यक्तिको जग्गा पनि पुरानो साबिकको नक्सा अनुसार
देखिन्छ अलिकति, तर चाहिँ भोगचलन चाहिँ काङ्ग्री बिहारकै छ। यता डिभिजन वन कार्यालय सुर्खेतले भने संरक्षित वन अतिक्रमण भएको बताएको छ। नापी कार्यालयले तयार पारेको नक्साङ्कन सम्बन्धीको प्रतिवेदनमा विमति राख्दै अतिक्रमित जग्गा जुनसुकै बेला पनि फिर्ता लिने वन कार्यालयले जनाएको छ। 3वटा किताहरू जति हाल चाहिँ काङ्ग्रे बिहार वन क्षेत्र भएर कायम भएको, तर रिपोर्टमा के आयो भने काङ्ग्रे बिहार वन क्षेत्रभित्र चाहिँ निजी नम्बरहरू जग्गा भोगचलन गरेको भन्ने भयो। टोली बिचमै पनि केही विवाद रहेको। गएको असोजमा संरक्षित वनको जग्गा बाहिर छाडेर पर्खा लगाउने विषयमा विवाद भएपछि अदालतमा रिट परेको थियो। उच्च अदालत सुर्खेतले काँक्रे बिहारको पर्खाल निर्माणको काम रोकी नक्साङ्कन गर्न आदेश दिएको थियो। नयाँ नक्साङ्कनका क्रममा वन क्षेत्र अतिक्रमणका विषयमा सरकारी निकायहरू बीच मतभेद भएको हो। नेपाल टेलिभिजनका लागि मान बहादुर ओली, सुर्खेत। कपिलवस्तु जिल्लामा लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सहस्राम यादवले 4वटा विकास आयोजनाको शिलान्यास तथा उद्घाटन गर्नुभएको छ। मन्त्री यादवले कपिलवस्तु जिल्लामा निर्माण हुने 2वटा सडक र एउटाको पुलको शिलान्यास पनि गर्नुभएको हो। जिल्लामा विकास निर्माणका कार्य अगाडि बढाउन आफूले पर्याप्त बजेट विनियोजन गराउन सकेको मन्त्री यादवले दावी गर्नुभएको छ। जिल्लामा भौतिक पूर्वाधारका क्षेत्रसँगै शिक्षा, स्वास्थ्य र सामाजिक विकासका लागि समेत बजेट विनियोजन गराउन आफू सफल भएको उहाँको भनाइ छ। समग्रमा कपिलवस्तु जिल्लामा हेर्ने हो भने लुम्बिनी प्रदेश सरकारबाट पछि परेका जिल्लाको कारणले गर्दा यहाँ पुलेसहरू खास गरेर तौलियामा पनि तपाईको श्रम यातायात कार्यालय लगायत सडक डिभिजन कार्यालय, खानेपानी कार्यालय जस्ता महत्त्वपूर्ण यहाँका जनताका विकास निर्माणका प्रक्रियामा सहयोग गर्ने धेरै विकास निर्माणका प्रक्रियाहरू हामी अगाडि बढाएका छौँ। जिल्लाको सुदोधन गाउँपालिका वडा नम्बर 5 स्थित लोदडी बक्स कल्भर्टको लम्बाई 16.5 मिटर रहेको छ। अनुमानित 2,09,25,000 बढी रकममा निर्माण सम्पन्न हुने सो बक्स कल्भर्टको सम्झौता 2079 असार 7 मा गरिएको र 12 महिनामा निर्माण सम्पन्न गर्ने सम्झौतामा उल्लेख गरिएको छ। सो कल्भर्टको ठेक्का श्रीराम निर्माण सेवा कपिलवस्तुले मूल्य अभिवृद्धि कर सहित 1,97,76,706 रुपैयाँमा लिएको छ। शिलान्यास भएको अस्फाल्ट प्रविधि बिमिहा सोहसा सडकको लम्बाई 5,691 मिटर रहेको छ। अनुमानित 10,96,48,000 बढी रकममा निर्माण सम्पन्न हुने सो आयोजनाको सम्झौता 2079 असार 14 मा गरिएको र 18 महिनामा निर्माण सम्पन्न गर्ने सम्झौतामा उल्लेख गरिएको छ। सो सडकको ठेक्का श्री एसियाटिक रिजाल जेबी रूपन्देहीले मूल्य अभिवृद्धि कर सहित 9,77,79,327 रुपैयाँमा लिएको छ। त्यसै गरी डीभीएसटी प्रविधिमा निर्माण हुने चाका चौडा पचेरा सडक खण्डको लम्बाई 3,700 मिटर रहेको छ। अनुमानित 5,84,09,000 बढी रकममा निर्माण सम्पन्न हुने सो आयोजनाको सम्झौता 2079 असार 6 मा गरिएको र 12 महिनामा निर्माण सम्पन्न गर्ने सम्झौतामा उल्लेख गरिएको छ। सो सडकको ठेक्का श्री बटाजु एसियाली जेबी रूपन्देहीले मूल्य अभिवृद्धि कर सहित 5,31,67,809 रुपैयाँ 5 पैसामा लिएको छ। उद्घाटन गरिएको रामकजिया खोलाको पुलको लम्बाई 25 मिटर रहेको छ। मूल्य अभिवृद्धि कर सहित 3,28,36,400 रुपैयाँमा निर्माण व्यवसायी कम्पनी श्री एसियाटिक हिमाल जेबी नुवाकोट 6 अर्घाखाँचीले सो पुल निर्माण सम्पन्न गरेको हो। 2077 जेठ 32 गते सम्झौता भएको सो आयोजनाको निर्माण कार्य 2078 मङ्सिर 29 गते पूरा भएको हो। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। दाङमा स्वदेशी वर्णशंकर मकै रामपुर 10 को व्यावसायिक उत्पादन सुरु भएको छ। कृषि सहकारी संस्थामा आबद्ध किसानले व्यावसायिक रूपमा मकैको वर्णशंकर जातको उत्पादन सुरु गरेका हुन्। विदेशबाट आयात हुने मकैको वर्णशंकर बिउलाई प्रतिस्थापन गर्ने योजना छ। लमै नगरपालिका वडा नम्बर 8 सतबरिया निवासी कृष्णबहादुर चौधरीले मकैको बिउ उत्पादन गर्न खेती गर्न थाल्नु भएको छ। यसअघि खायनको लागि मात्रै मकै खेती गर्दै आउनुभएका उहाँले यसपालि भने बिउ उत्पादनको लागि खेती गर्नुभएको हो, जसबाट खायनभन्दा तेब्बर बढी आम्दानी भएको छ। थोरैमा पनि धेरै पैसा पाउने भयो, बिउ त्यति खास अप्ठ्यारो छैन। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मार्फत सञ्चालन गरिएको मकै सुपरजोन कार्यक्रमको सहयोगमा मकैको नेपाली वर्णशंकर रामपुर 10 को व्यावसायिक उत्पादन थालिएको हो।
विगत 5 वर्षदेखि बिउ उत्पादनमा संलग्न हुँदा सफलता प्राप्त भएको छ। पछिल्लो पटक 10 टन स्वदेशी वर्णशंकर बिउ उत्पादन भएको छ। देवखरी उपत्यकालाई मकैको बिउ उत्पादनको केन्द्रको रूपमा विकास गर्ने योजना रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ लमैदाङका प्रमुख महेश रेग्मीले बताउनुभयो। पोटेन्सियल छ, मार्केट छ नेपालमा र चाहिँ यसलाई चाहिँ हाम्रो स्वदेशी हाइब्रिड भनेर माया गरेर सबैले चाहिँ अगाडि बढाउन सकियो, सबै स्तरबाट चाहिँ यसलाई चाहिँ प्रमोट गर्न सकियो भने पक्का पनि भोलिका दिनहरूमा हामी चाहिँ मल्टिनेसनल कम्पनीको हाइब्रिड छोडेर चाहिँ हाम्रो स्वदेशी हाइब्रिड, रामपुर हाइब्रिड 10 लगायत चाहिँ अन्य नेपाली चाहिँ मकैका हाइब्रिडहरू चाहिँ हामी लगाउन सक्नेछौँ। नेपालमा विदेशी कम्पनीले उत्पादन गरेको मकैको वर्णशंकर बिउले बजार ढाकेको छ। वार्षिक 1 अर्बभन्दा बढीको बिउ आयात हुँदै आएको छ। विदेशबाट आउने बिउको आयातलाई घटाउन नेपाली जातका वर्णशंकर बिउ उत्पादनमा अनुसन्धान भइरहेको छ। नेपाल बिउ बिजन तथा गुणस्तर नियन्त्रण केन्द्रले नेपाली स्थानीय जातलाई आधार मानेर धेरै उत्पादन दिने वर्णशंकर बिउको गुणस्तरमा ध्यान दिएको प्रमुख बेनु प्रसाद परसाईले बताउनुभयो। 1 अरब बिउ आयात हुँदाखेरि लगभग 100% चाहिँ वर्णशंकर जातहरू चाहिँ आएको छ। त्यसकारणले गर्दाखेरि यो आयातलाई निरुत्साहित गर्न र अर्को उत्पादकको अभिवृद्धि गर्ने चाहिँ एउटा महत्त्वपूर्ण साधन भएको कारणले गर्दाखेरि वर्णशंकर बिउलाई चाहिँ हामीले महत्त्व दिनुपर्ने अवस्था छ। खेतीयोग्य जमिन नासिँदै जाँदा खाद्यान्न उत्पादन घट्दो छ, जसले गर्दा भविष्यमा खाद्य सङ्कटको जोखिम रहेकाले धेरै उत्पादन दिने नेपाली बिउको खोजीमा 3 तहकै सरकारले लगानी लगाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पामा सार्वजनिक सवारीमा मनपरी भाडा लिने गरेको गुनासो बढेपछि सरोकारवाला निकायले यस्ता सवारीलाई कारबाही गर्न माग गरेका छन्। जिल्ला प्रशासन कार्यालयमा भएको छलफलका क्रममा राजनीतिक दल तथा अन्य सरोकारवाला निकायले जिल्लाभित्र विभिन्न स्थानमा सञ्चालित सार्वजनिक सवारी साधनले मनपरी भाडा लिएको गुनासो सम्बोधन गरी यस्ता सवारी चालकलाई कारबाहीको माग गरेका हुन्। अब आर्थिक समाचार। शेयर बजार परिसूचक आज 18 अङ्कभन्दा धेरैले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 18.30 अङ्कले घटेर 2049.54 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेर बजार रातामे भएकोमा जलविद्युत विकास बैंक, उत्पादन र बीमा समूहको शेयर उच्च अङ्कले घटेको छ। नेप्से सूचक दोहोरो अङ्कले घटेको दिन 219 वटा कम्पनीको 42,34,000 किता शेयर 1 अर्ब 71 करोड 74 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रो पावर कम्पनीको 11 करोड 24 लाख रुपैयाँ र रेडी हाइड्रो पावरको 9 करोड 41 रुपैयाँ शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। नेपालले घरेलु टोली केन्यालाई 5 विकेटले हराएको छ। 19.2 बलको समाप्तिमा नेपालले 133 रन बनाउँदै केन्यालाई पराजित गरेको हो। केन्याले नेपाललाई जितका लागि 131 रनको लक्ष्य दिएको थियो। अब मौसम। आज आंशिकदेखि सामान्य बदली रही लुम्बिनी प्रदेश र मध्य प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी प्रतिनिधि सभा चुनावमा 87वटा राजनीतिक दलले भाग लिने, 4वटा दल संयुक्त समूहमा सहभागी हुँदै चुनावका लागि 79वटा निर्वाचन चिन्ह रहने। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोगका बिरामीहरू बढ्दै, देशका 60 भन्दा बढी जिल्लामा डेङ्गु फैलिसकेको रोग नियन्त्रण महाशाखाको तथ्याङ्क। दाङमा स्वदेशी वर्णशंकर मकै रामपुर 10 को व्यावसायिक उत्पादन सुरु, विदेशबाट आयात हुने मकैको वर्णशंकर बिउलाई प्रतिस्थापन गर्ने योजना। र पहिलो T20 क्रिकेटमा नेपालको सुखद सुरुवात, नेपालद्वारा केन्या 5 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।